खराब गर्नको लागि चाहिँ जनता अब एकजुट हुँदैछ। त्यसैले गर्दाखेरि चाहिँ काम गरेको मान्छेलाई विनम्रपूर्वक तपाईँको मिडियाबाट भन्न चाहन्छु, कसैलाई चलाउने, कसैलाई झस्काउने, कसैलाई खप्टा खाल्टोमा लगेर हाल्ने काम यदि गरियो भने त्यसको विरुद्धमाथि आम जनताहरू सडकमा आउँछन्। तपाईँहरू भोलिपल्टदेखि एउटा कहाँ भाग्नुपर्छ, कहाँ लुक्नुपर्छ, फेरि तपाईँहरू आफ्नो बाटो तय गरेर बस्नुहोस्। यदि यसमा तपाईँको भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेको के नराम्रो गऱ्यौँ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा जनताले पनि अग्रिम भूमिकाको नेतृत्व यदि हामीले लिइरहेका छौँ, हामीलाई सपोर्ट र साथ दियो भने यिनीहरूको नाङ्गे झार पार्नको लागि अहिले हामी मैदानमा यसरी तपाईँको त्यो कफन बाँधेर तपाईँको त्यो हरेक ठाउँमा त्यसरी उपस्थित भइरहेको जस्तो मलाई लाग्छ। यो सुरुवात मात्रै हो, यो सुरुवात हो। अबको हाम्रो आन्दोलन भनेको विशाल सात समुद्र आँधी बेरी बेरेर अब हामीले चाहिँ यो भ्रष्टाचारी सरकारलाई चाहिँ सिद्धाउने उद्देश्यले नै हाम्रो आँधी बेरी आउँदैछ। यो एउटा सिम्बोलिक मात्रै हो। आफ्नो सरकार आएपछि जुनै पनि हालतमा देशलाई महँगीबाट चाहिँ तल घटाएरै छाड्छ। यो राज्य छ कहाँ भन्ने कुरा हामीलाई लागिरहेको छ कि नागरिक विधेयक जस्तो संवेदनशील विषयमा पनि सरकार चाहिँ खुरुखुरु यो चाहिँ आफ्नै पेवा हो जस्तो गरेर, यो देश मेरो बाउको भित्ता हो जस्तो गरेर आफ्नो सम्पत्ति पनि आफूले भन्या बेला मेट्न पाइँदैन। यिनीहरू त नागरिकता जस्तो संवेदनशील विषयमा पनि अहिले ख्यालख्याल जस्तो गरेर प्रभुहरूको इसारामा यसरी चाहिँ यो देश चल्दैन। कहिलेकाहीँ तपाईँ हामी पाँचजना परिवार हुँदा पनि झगडा पर्छ, होइन, नुन चर्को र अमिलो अलिकति कम हुँदा पनि त्यो सामान्य ठाकठोक हुन्छ। त्यो कुरा भनेको के भने प्रजातान्त्रिक पार्टीमा चाहिँ यस्ता कुराहरू सामान्य कुराहरू नै हुन्छ, यो भइ नै रहन्छ। अब जनताले मूल्याङ्कन गर्ने दिन आएको छ र एमसिसी एसपिसी जस्ता घातक विधेयक चाहिँ जनताले रुँदाखेरि पनि हुनु पर्दाखेरि पनि टाउको पर्दा पनि यिनीहरूले विधेयक पारित गरे। विदेशी बुट नेपालमा बज्रिँदैछ, विदेशीको हस्तक्षेपमा दिनानुदिन बढ्दैछ र यति पनि जनताले बुझेनन् र यी जनताले चाहिँ यस्ता चाहिँ अपराधी चाहिँ नेताको चाहिँ पिछा लागेर चुनावमा चाहिँ मासु र रक्सीको चाहिँ होडबाजीमा भोट हाल्ने र पछि चाहिँ यस्तो भयो उस्तो भयो भनेर चाहिँ नाराबाजी गर्नु चाहिँ यो चाहिँ धर्मसम्मत पनि छैन, कर्मसम्मत पनि छैन। राजनीति कारणले गर्दा 10 वर्षको माओवादी द्वन्द्व युद्धले भयो, विभिन्न कल कारखानाहरू बन्द भए, भएका संरचनाहरू ध्वस्त भए, एकदमै सिद्ध्याए यी नेताहरूले, अनि सबै सिद्ध्याएर आफ्नो हालीमुहाली गरेर देशलाई चाहिँ तहस नस पार्ने बाटोतिर लाग्यो हुनाले त्यो कारणले गर्दा यो नष्ट भएको छ। अब योभन्दा अघिका दिनहरूमा जे जस्तो भयो, अब चाहिँ नेपाली जनता एक भएर अघि नबढिकन यो देशमा विकास हुन सक्दैन। राप्रपै अघि बढ्नुपर्छ, राजतन्त्रै ल्याउनुपर्छ। दर्शकबिन नमस्कार। तपाईँहरू यो माइती घर मण्डलादेखि यता बानेश्वरतर्फ आउँदै गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ पहिला ऱ्याली देख्न सक्नुहुन्छ, जुन ऱ्यालीको मागहरू के तपाईँहरूले यहाँ सुन्न पाइराख्नु भएको छ भने महँगी नियन्त्रण गर, होइन, जस्ता चाहिँ नाराहरू, नागरिकता विधेयक खारेज गर जस्ता कुराहरू, राज संस्था चाहिँ पुनर्स्थापना गर, हिन्दू राज्य कायम गर जस्ता नाराहरू तपाईँले लागेको देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई हामी पलपलको खबर देखाउनेछौँ। साँच्चै सरकारलाई उहाँहरूले जसरी अहिले दबाब दिइराख्नु भएको छ, सांसदको चुनाव पनि नजिक आइराखेको अवस्थामा जुन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो नाराहरू लगाइरहेको अवस्था छ, साँच्चै यसले के सरकार पछाडि हट्छ त, आज उहाँहरूको माग पुरा गर्न सक्छन् त? पटक पटक यस्ता धेरै आन्दोलनहरू हामीले देखिसक्यौँ, तर एउटा पनि नेपाल सरकारले ख्याल गरेको जस्तो हामीले देख्न पाइरहेको अवस्था छैन। र आज फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी महँगी नियन्त्रण गर, नागरिकता विधेयक खारेज गर जस्ता कुराहरूको बारेमा हामी यहाँका अहिले ऱ्यालीमा चाहिँ जो सहभागी छन् उहाँहरूलाई पनि हामी केही कुराहरू सोध्ने नै छौँ। सुनिल सर नमस्कार। हस् नमस्कार। राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रिय नेता पनि तपाईँ हुनुहुन्छ, होइन, तपाईँहरूको आजको यो माग चाहिँ के हो? हाम्रो यो माग भनेको आम जनताकोलाई जुन अहिले कष्ट दुःख परेको छ, जुन चाहिँ त्यो महँगी वितरण भइरहेको छ, जुन पेट्रोलको भाव विभिन्न ठाउँमा बढ्दाखेरि पनि उहाँहरूले घटाइरहनु भएको छैन, र त्यसपछि तपाईँको यो नागरिकता विधेयक सम्बन्धीदेखि लिएर यो तपाईँका जुन चाहिँ नीति तपाईँका खाद्यान्नमा भाउ बढेका छन्, तेल डिजेलमा भाउ बढेका छन्, यो नियन्त्रण गर्नु पऱ्यो सरकारले भनेर चाहिँ त्यो दबाब दिनको लागि चाहिँ आज हामी माइती घरदेखिबाट बानेश्वर चोकसम्म उपस्थिति भएका हौँ। यो तपाईँहरूको आन्दोलन कहिलेसम्म रहनेछ? यो आन्दोलन घटाउँदैन तैलेसम्म हाम्रो आन्दोलन हुन्छ, किनभने अब जनताले सबै बुझिसकेका छन्, यिनीहरूको हिसाब किताब गर्नको लागि खोजिसकेका छन्। अब यिनीहरूलाई बुझाउनको लागि पनि अब जनताले ती तपाईँको हामीले अग्रिम भूमिका लिएर नेतृत्व गरिदिन्छौँ, हामीलाई सबैजना सानाले सपोर्ट साथ दिनुभयो भने यो सरकारलाई हामी घटाइ ठेकाउँछौँ।
जस्तै तपाईहरुले नागरिकता विधेयकको पनि कुरा उठाउनु भएको छ तर नेपाल सरकारले अथवा संसद भवनबाट चाहिँ नागरिकता विधेयकको कुरा जस्ताको त्यस्तै फेरि लगभग राष्ट्रपतितिर पठाई राष्ट्रपति भवनमा पठाएको छ विद्यादेवी भण्डारीलाई फेरि पनि तपाईलाई चाहिँ यहाँ कस्तो सम्म अवस्था आइसकेको छ भने विद्यादेवी भण्डारीलाई चाहिँ महाअभियोग लगाउने अथवा उहाँले राजीनामा दिनुपर्ने अवस्था सम्म पुगिसकेको छ यिनै पार्टीहरुले तपाईहरु खबरदारी गर्नुहुन्छ कसरी सक्नुहुन्छ तपाईहरु हामीले सकेको हामीले काम गर्छौ र एउटा कुरा तपाईले जुन जसरी भन्नुभयो नेपाल सरकार भन्नु यो नेपाल सरकारै होइन यो गठबन्धन सरकार झुट सरकार त्यसपछि थक सरकार देखि लिएर विभिन्न तपाईले यसलाई उपनाम दिनुहोस् सरकार भनेको जनताको लागि काम गर्नुपर्छ देशको लागि काम गर्नुपर्छ जसले देश र जनताको लागि कामै गर्दैन भने त्यो केको सरकार भएको सरकार थियो त्यसैले गर्दाखेरि जनताको भावै नबुझ्ने यहाँ मङ्गी हेर्नुस् त यहाँ काठमाडौँमा मान्छे बाँच्नको लागि गाह्रो भइसक्यो नेपालभरि मङ्गी यस्तो बढेको छ त्यो अवस्थामा गर्दाखेरि यिनीहरूको यो यिनीहरूको त्यो जुन चाहिँ यिनीहरूले हामीभन्दा ठुलो कोही पनि छैन भनेर जुन अहम्ता बोकेका छन् यिनीहरूको नाङ्गेजार पारेर तपाईँको त्यो जरोकिलो उखालेर पत्ता साफ नगरेसम्म यो देशमा राजनीति परिवर्तन हुँदैन त्यो परिवर्तन गर्नको लागि आम जनताले यतिखेर राम्रो पारेर सपोर्ट साथ दिनुपर्छ यसैमा एउटा हिजो बालेन्साले अल्फाबिटाको जुन एउटा चाहिँ दृश्य हामीहरूले देखेको छौँ जुन त्यो दृश्यमा त्यहाँ भत्काएको देखेको छौँ होइन त्यहाँनिर आज महेश बस्नेतको केही स्टाटसहरू आएको छ त्यो स्टाटसलाई के भन्नुहुन्छ हामी यस्तै ताल पऱ्यो भने बालेन्सालाई चाहिँ नियन्त्रणमा पनि लिन सक्छौँ भन्ने स्टाटसहरू आइसकेका छन् जनता उडिसकेका छन् बालेन्जीको पछाडि एउटा स्टेट हुनु भने लाखौँ मान्छे सडकमा उत्रिन्छन् किनभने बालेन्जीले सब आम जनताको लागि काम गर्नुभएको जनतालाई काम गर्दाखेरि जनताले सपोर्ट र साथ दिन्छन् तपाईँले हेरिसक्नु भयो जनताहरू कसरी उइरहेका छन् कसरी अगाडि बढिरहेका छन् मैले तपाईँलाई धेरै अगाडि नै भनेको थिएँ भुसको आगो बिस्तारै सल्किँदैछ अब त्यो आगो सल्किसकेपछि को को भाग्ने हो को को लुक्ने हो यिनीहरूको पत्ता साफ गर्नको लागि जनता अब एकजुट हुँदैछ त्यसैले गर्दाखेरि चाहिँ काम गरेको मान्छेलाई विनम्रपूर्वक तपाईँको मिडियाबाट भन्न चाहन्छु कसैलाई चलाउने कसैलाई झस्काउने कसैलाई खाल्टोमा लगेर हाल्ने काम यदि गरियो भने त्यसको विरुद्धमा चाहिँ आम जनताहरू सडकमा आउँछन् तपाईँहरू भोलिपल्टदेखि एउटा कहाँ भाग्नुपर्छ कहाँ लुक्नुपर्छ फेरि तपाईँहरू आफ्नो बाटो तय गरेर बस्नुहोस् त्यसैले गर्दाखेरि चाहिँ आम जनताले र आम तपाईँको अहिले जसरी बालेन्जीले काम गर्नु भएको छ अथवा अरूले काम गरेर राम्रो काम गरेको चिजमा चाहिँ हामीले यो समयमा सपोर्ट र साथ दियो भने मात्र हामी आम जनताले चाहिँ तपाईँको रिजल्ट पाउँछौँ भोलि देश बन्नु भनेको समग्रमा हामी बन्नु होइन भोलि देश बन्नु भनेको तपाईँ बन्नु होइन त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हामी एकजुट भएर अगाडि तपाईँको चाहिँ लड्न सक्नुपर्छ भनेपछि यो अहिले तपाईँहरूको आन्दोलन भनेको आउँदै गरेको चुनावलाई इङ्कित गरेर गर्दै हुनुहुन्छ होइन भोट माग्ने एउटा तपाईँहरूको यो माध्यम पनि भन्न सकिन्छ होइन यो भोट गरोस् नगरोस् हाल मात्र होइन हामी जनताको समस्या बुझ्ने हो जनताको समस्या नबुझ्ने भएको भए तपाईँको दैनिक जस्तो कार्यक्रममा चाहिँ हामी रोडमा आएका छौँ नि हिजो एमसिसी केसमा पनि हामी रोडमा आएको थियो त्यो पनि तपाईँको भोट माग्नलाई गरिएको हो त एसपिक्यू केसमा पनि हामी तपाईँको रोडमा आएका थियौँ गुठीको धर्म र संस्कृति मासिँदो खोराएको थियो नि हामी रोडमै थियौँ त्यतिखेर हामी त्यो तपाईँको आन्दोलन गरिरहेका छौँ हामीले यो भोट होइन जनतालाई जनता अनुसारले तपाईँको सलह र सुलभ तरिकाले चाहिँ जनता बाँच्नु पऱ्यो जनता आज बाँच्न सक्ने स्थिति भएन त्यसैले गर्दाखेरि यो विरुद्धमा चाहिँ जनताहरू एकजुट गर्ने भएर हामी अगाडि बढेको हो हामीलाई यहाँ भोटको नाटक गर्नु राजनीतिको नाटक गर्नु हामीलाई यो गर्नु परेको छैन र व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ नि म पनि त्यो खालको मान्छे होइन हामी के हो भने अधिकार मागिरहेको छौँ हामीले अधिकार हामीले माग्न पाउँदैनौँ हामीले चाहिँ मङ्गी विरुद्धको त्यो आन्दोलन गऱ्यौँ भने के नराम्रो काम गऱ्यौँ एसपिपी रोक्नुपर्छ भनेको नराम्रो गऱ्यौँ एमसिसी रोक्नुपर्छ भनेको के नराम्रो गऱ्यौँ यो देशमा तपाईँको भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेको के नराम्रो गऱ्यौँ त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा जनताले पनि अग्रिम भूमिकाको नेतृत्व चाहिँ हामीले लिइरहेका छौँ हामीलाई सपोर्ट र साथ दियो भने यिनीहरूको नाङ्गे झार पार्नको लागि चाहिँ हामी मैदानमा यसरी तपाईँको चाहिँ कफन बाँधेर तपाईँको चाहिँ हरेक ठाउँमा त्यसरी उपस्थित भइरहेको जस्तो मलाई लाग्छ अब अन्तिम प्रश्न हजुरलाई मेरो राष्ट्रिय प्रजातन्त्र पार्टी एमालेसँग चुनावी गठबन्धनमा जाने जुन एउटा हल्ला थियो अब त्यो हल्ला हल्लैमा रहन्छ कि हल्लैमा रहनेछ कि गठबन्धनमा जानेछ त्यो एकजुट ठाउँमा कतै तपाईँको ती आफ्नो तरिकाले मिल्ने भनेको छुट्टै कुरा भयो तर तपाईँको पार्टी नै पुरै एकीकरण गरेर त्यसरी चाहिँ जाँदैन पार्टीको निर्णय छैन 20 सिटको लागि जा 20 सिटको लागि जाँदैन 20 सिट होइन 1 सिट केको लागि जाँदैन 50 सिट भए पनि जाँदैन किनभने यो हामीलाई उद्घोषै गरिसक्नु भएको छ उहाँले बोलिसक्नु भएको छ उहाँले भनिसक्नु यो बाहिर चाहिँ तपाईँको राप्रपालाई कसरी तल पार्न सकिन्छ यो भन्यो भने यिनीहरूलाई पनि दाग लाग्छ जनताहरू भड्किन्छन् भनेर यो गर्न खोजेको हो त्यसैले गर्दाखेरि जनताले सबै बुझिसकेका छन् जनताले सबै जागिसकेका छन् त्यसैले गर्दाखेरि यो राप्रपालाई अलिकति माइनस गराउनको लागि यो जुन भ्रम विभिन्न ठाउँमा फैलाएको छ यो भ्रम मात्र हो तपाईँ हेर्नु होला हामी हरेक ठाउँमा तपाईँको ती चुनावको रिजल्ट यास आउँछ अथवा नआउँछ त्यो आफ्नो ठाउँमा छ तर चुनाव चाहिँ हामी एक्लै लड्छौँ यो हामीले सबैले भनेका छौँ यो हाम्रो माग पनि हो पार्टीको अध्यक्षले पनि बोलिसक्नु भएको छ त्यसैले गर्दाखेरि चाहिँ यो हामीलाई लडाउन खोजेको यस्ताबाट अब हामी लड्नेवाला छैनौँ हामी झन् जागरुक भएर चाहिँ तपाईँको अगाडि बढ्नेछौँ हस् धन्यवाद हस् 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 नमस्कार नमस्कार हजुरको परिचय दिनुहोस् म गोकर्णेश्वर नगरपालिकाको प्रत्याशी मेयरको उम्मेदवार कुमार घिमिरे राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रिय कार्यकर्ता एकदम दुई मात्रै छैन यति सक्रिय कार्यकर्ता कि तपाईँको अब राजा आऊ देश बचाऊ अभियानको एकदम भन्नुपर्दाखेरि सक्रिय कार्यकर्ता हो तपाईँहरूले आज यो जुन एउटा चाहिँ माइती घर मण्डलाबाट बानेश्वरतर्फ जाँदै हुनुहुन्छ यो एउटा विशाल ऱ्याली राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिराखेको छ यो ऱ्यालीको उद्देश्य चाहिँ के आउँदै गरेको चुनावलाई इङ्कित गरेर गरेको हो या के हो यो एक त चुनावलाई पनि हो एउटा राष्ट्र संस्था र हिन्दू राज्यको लागि सनातन धर्मको लागि नै यो च्यालेन्ज हो यो हामी चाहिँ किनभने हिन्दू राष्ट्र कायम गरेर यो चुनावी रणभूमिलाई आम नेपाली जनतालाई हामी के भन्दैछौँ भने
अब नेकपा एमाले र नेपाली कांग्रेसमा मतदान गरेर जति आम भविष्यका कणहरूले पनि अब दुःख पाउने भए हाम्रो लड्दा लड्दै जिन्दगी सिद्धिने भयो त्यसले गर्दाखेरि एउटा च्यालेन्ज वर्क अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सबैलाई छाउने गरी र सबैलाई अटाउने गरीको लागि पनि यो एउटा चुनावी रणमुनिको लागि चाहिँ नि हामीले यो चाहिँ एउटा शक्ति प्रदर्शन गरेको हो र तपाईहरुको जुन यो क्यारे तपाईलाई भ्रष्टाचार नियन्त्रण गर मोहगी नियन्त्रण गर हैन जसरी नागरिकता विधेयक खारेज गर जस्ता माग छन् नि नेपाल सरकारले तपाईहरुको यो माग सुन्ला जस्तो लाग्छ अब यदि सुनेन भने आम जनताले एउटा पिकअप लिसकेका छ यो भ्रष्टाचारी र अत्याचारीलाई अब जनताले सहदैन त्यहाँ एमाले होस् कांग्रेस होस् जो होस् नेपाल आमाको सपूत छोराहरु हो अब चाहिँ के गर्नुपर्छ भने सबैजना एकमत भएर यो भ्रष्टाचारी र सुशासनलाई कायम गर्नको लागि र देशमा विकास गर्नको लागि चाहिँ अब एकमात्र उपाय भनेको राष्ट्रिय प्रजातन्त्र बाहेक अब अरु कोही पनि छैन यही छातामा सबै नेपाली जनताहरु चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो मेन उद्देश्य हो अन्तिम प्रश्न मेरो तपाईहरुको यो आजको माग पूरा भएन भने तपाईहरुको यो आन्दोलन जारी रहने छ कि छैन एकदम अब यो सुरुवात मात्रै हो यो सुरुवात हो अबको हाम्रो आन्दोलन भनेको विशाल सात समुद्र आदि बेरी बेरेर अब हामीले चाहिँ यो भ्रष्टाचारी सरकारलाई चाहिँ सिद्धाउने उद्देश्यले नै हाम्रो आदि बेरी आउँदै छ यो एउटा सिम्बोलिक मात्रै हो हस् धन्यवाद हस् नमस्कार नमस्कार हजुर हजुरको परिचय दिन्न मेरो नाम जय कुमार खड्का हो हजुर तपाई पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रिय सदस्य एउटा चाहिँ निष्ठावान व्यक्तिको धनी हैन त त्यो भन्दा पनि अहिले देशले मोगी चाहिँ आकाश छोयो देशले मोगीले गर्दा त्यसको लागि चाहिँ अब राप्रपाले चालेका कदमहरू राम्रो लागेर यस ठाउँमा म पनि हिँडिरहेको छु साथ दिइराख्नु भएको छ हजुर यो जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन यो र्याली गरिराखेको छ यो मोगी नियन्त्रण गर तपाईलाई चाहिँ भ्रष्टाचार नियन्त्रण गर नागरिकता विधेयक खारेज गर जस्ता जुन अहिलेको माग हामीले देख्यौं नि हजुर यो मोगी नियन्त्रण गर्न नेपाल सरकार सक्ला जस्तो लाग्छ तपाईलाई हैन सक्नुपर्छ अब चाहिँ नेपाल सरकारले अब पनि गरेन भने सायद यो देशमा अब उन्नति हुँदैन अब यो चोटि राप्रपाले गरेरै देखाउँछ यो कामलाई गरेरै देखाउँछ सरकारले जसरी हुन्छ राप्रपाको सरकार आएपछि जुनै पनि हालतमा देशलाई मोगीबाट चाहिँ तल घटारै छार्छ त्यसको लागि चाहिँ अहिले हामी यत्रा मास चाहिँ त्यसकै लागि लागि परिरहेका छौँ अहिलेसम्म आउँदै गरेको केन्द्रीय चुनाव प्रदेश चुनाव आउँदै छ हैन हजुर कतिपयको भनाइ त के छ भने अब राप्रपाले चुनावी माहौलको लागि यो र्यालीहरू गर्दैछ भन्दै छन् नि तपाईँ चाहिँ के भन्नुहुन्छ होइन त्यो सरासर जनतालाई झोक्याउनको लागि यो एउटा नाटक मञ्चन गरेको पनि भनिरहेछन् नि त होइन होइन त्यो सरासर गलत हो अरू अरू पार्टीले पनि यस्ता कार्यक्रमहरू दुनियाँ गरेर हिँडिरहेका छन् तर मोगीको बारेमा अहिलेसम्म कुनै पनि पार्टी यसरी उठेर हिँडेको छैन अहिले फर्स्ट टाइम राप्रपाले यसरी हिँडेको राप्रपाले ठाउँ ठाउँमा मोगीको बारेमा एकदम जोरदारसँग चाहिँ हिँडिरहेको छ जोरदारले यो मोगीको बारेमा चाहिँ भ्रष्टाचार विरुद्ध एकदम लागि परिरहेको छ राप्रपा भनेपछि तपाईँको भनाइले के बुझ्यो भन्दाखेरि अन्य पार्टीहरू मोगीको जुन चपेटामा नेपाली जनता छन् उनीहरू खुसी छन् अथवा भ्रष्टाचार जुन गरिरहेछ तिनै ठुला दलहरूले गरिरहेछन् राप्रपाले मोगी बढाउनको लागि कुनै कदम पनि चालेको छैन अब त्यसमा सक्रिय पनि छैन भ्रष्टाचार गर्नेमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ पनि सक्रिय नेपाली जनताले अहिलेसम्म पाएका छैनन् भन्न खोज्नुभएको त्यो भन्दा पनि कस्तो भने अब अहिले विभिन्न कारणले गर्दाखेरि स्थानीय तहको चुनाव नआउन्जेलसम्म कुनै पनि कुराको मोगी यताउति थिएन जब स्थानीय चुनावको म स्थानीय चुनाव सकियो त्यसपछि मोगी वातै बढ्यो जनताले के भयो त सबैले चाहिँ मोगी बढ्नको लागि भोट दिएको होइन नि हो र होइन अहिले राप्रपाले चाहिँ भनौँ न मोगी बढे लगतै राप्रपाले विभिन्न कदम चालेर जनतालाई कसरी हुन्छ मोगीबाट चाहिँ भनौँ न एकदम पर सार्ने त्यो नेटले हिँडिरहेको छ राप्रपा राप्रपाले कसैको कुभलोको लागि हिँडेको छैन सर यो मोगी त बढिहाल्छ नि स्थानीय चुनावमा नेपाली जनताले दारू मासु खाका हजार हजार लेका नोट त्यो त व्यापार त हिजोको दिनका ठुला पार्टीले गरे त्यो ठुलो कुरो भएन अब त्यसको घाटा त नेपाली जनताले पूर्ति त गरिदिनु पर्यो नि हिजो नसोचेर आज यो अवस्था आएको हो नि त यो घाटा अथवा यो मोगी नेपाली जनताले नै गर्दा बढेको जस्तो लाग्दैन तपाईँहरूलाई
होइन यो एकदम सही कुरा गर्नुभयो तपाईले हैन गरे विभिन्न पार्टीका विभिन्न दलहरुले विभिन्न नेताहरुले गरे त्यो क्रियाकलापहरु गरे हैन बेर खाए मासु खाए दुनिया गरे पार्टी गरे हैन तर राप्रपाले अहिले सम्म खाएन पनि गर्न पनि तपाईको स्वयं म पनि स्थानीय चुनावमा उठेको व्यक्ति हुँ मैले दुई जना मान्छे लानलाई पनि धेरै धाउधाउ पर्यो किनभने जताततै मान्छे किन्देका जताततै ए यस्तो उस्तो यहाँ यो खाना पाइन्छ त्यो खाना पाइन्छ तर हाम्रो पार्टीले कुनै पनि कुरा खाना पनि दिएन र कुनै पनि कुरा गर्न दिएन हामी तत्पर आफ्नो पार्टीमा तत्पर भएर लागिरहेम हो प्यास आफ्नो घरमा जे पाएका छ त्यही खाने पार्टीमा जाने त्यसरी लागि परेका छौं हामी राप्रपाले कसैलाई पार्टी माछा मासु यहाँ त्यहाँ खाएर राप्रपा अघि बढेको होइन भनेपछि आउँदै गरेको केन्द्रीय चुनाव पनि खर्चालु मुक्त चुनाव राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा हुनेछ एकदम हाम्रो राप्रपाबाट कुनै पनि खर्च कुनै पनि इत्यादि यताउति पार्टी भोज भतेर केही पनि हुने छैन एकदम नर्मल पारामा जस्तो आएका छन् त्यस्तै अहिले पनि हामी एकदम तपाईको सबैजना घरमै खाना खाएर सबैजना आफ्नो पारामा सबैजना भेला भएका छौं अब जान्छौं खाजा आफ्नै घरमै गरेर खान्छौं राप्रपाले यो खाजा खौनी यताउति गर्न सक्दैन राप्रपा त्यति सम्म हो कि आफ्नो काम जनतालाई कसरी हुन्छ सेवा सुविधा दिनेमा मात्र तत्पर छौं हामी नमस्कार नमस्कार बुवा नमस्कार तपाईको परिचय दिन मेरो भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 8 तपाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रिय कार्यकर्ता सक्रिय सदस्यता भन्दा पनि म जिल्ला सदस्य पनि हुँ भक्तपुरमा ए जिल्ला सदस्य सदस्य जिल्ला सदस्य जिल्ला सदस्य छु आज राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन यो आज कार्यक्रम यो एउटा विशाल र्याली गरेको छ नि यो र्यालीको उद्देश्य चाहिँ के हो यो भ्रष्टाचारको विरुद्धमा हो यो महँगीको विरुद्धमा हो हेर्नु अहिले भक्खरै त्यहाँ मैले देखाएको छु त्यो बिचारा त्यो पीडितहरु त्यो तराईबाट 24 दिन सम्म त्यसरी यो राज्य छ कहाँ भन्ने कुरा हामीलाई लागिरहेछ के एउटा सम्बोधन हुनु पर्छ मान्छेको एउटा समस्या हुन्छ त्यसलाई राज्यले सम्बोधन गर्ने हो त्यो 24 दिन सम्म ती बिचारा एउटा चाहिँ बाटोमा सुत्ने राति बाटोमा सुत्ने अनि दिउँसो यहाँ धरना बस्ने त्यस्ता किसिमका क्रिया जसले चाहिँ राज्यमा गएर चाहिँ लुटेर खाँदै छन् अरे गरिबलाई चाहिँ निचोर्ने अनि उनीहरू सबैजना चाहिँ धनी हुने त्यो प्रकृतिको गलत छ हामी गणतन्त्र भन्छौँ धर्मनिरपेक्षता भनिरहेका छौँ तर के पायो त त्यो गणतन्त्रले हामीलाई के दियो हामीलाई महँगी दियो भ्रष्टाचार दियो हेर्नु अहिले बलात्कारको केसहरू सामान्य भइसक्यो एउटा मान्छे मार्नु भनेको सामान्य जस्तो भइसक्यो राज्य छ कहाँ एउटा नागरिकता विधेयक जस्तो संवेदनशील विषयमा पनि सरकार चाहिँ खुरुखुरु यो चाहिँ आफ्नै पेवा हो जस्तो गरेर यो देश मेरो बाउको भित्ता हो जस्तो गरेर आफ्नो सम्पत्ति पनि आफूले भन्या बेला बेच्न पाइँदैन यिनीहरू त नागरिकता जस्तो संवेदनशील विषयमा पनि अहिले ख्यालख्याल जस्तो गरेर प्रभुहरूको इसारामा यसरी चाहिँ यो देश चल्दैन भन्ने हाम्रो निर्कल हो र चल्न दिनु पनि हुँदैन त्यसको लागि हाम्रो सशक्त आवाज जहिले सुकै पनि रहिरहन्छ हामी वाचनजेलसम्म हामी राष्ट्रको लागि देशको लागि हामी लड्छौँ भनेर होइन तपाईँ त सायद राष्ट्रिय प्रजातन्त्र पार्टीको एकदमै पुरानो नेतृत्वकर्ता पनि हुनुहुन्छ होला मेरो विचारमा होइन तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि अन्य पार्टी जस्तै गुट र उपगुट देखिरहेको अवस्था छ नि नेपाली जनताले होइन यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ भने झगडा देखिराखेको छ सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई चाहिँ तछाड मछाड गरिएको छ पदको लुचाछुट देखिएको छ त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ नेपाली जनताले कसरी विश्वास गर्ने यस्तो छ कहिलेकाहीँ तपाईँ हामी पाँचजना परिवार हुँदा पनि झगडा पर्छ होइन नुन चर्को र अमिलो अलिकति कम हुँदा पनि त्यो सामान्य ठाकठोक हुन्छ त्यो कुरा भनेको के भने प्रजातान्त्रिक पार्टीमा चाहिँ यस्ता कुराहरू सामान्य कुराहरू नै हुन् यो भइ नै रहन्छ यो भएन भने फेरि गुम्साइराख्यो मेरो कुरो गुम्साइराख्यो भने त्यो एकै फेरि विस्फोट हुन्छ त्यो राम्रो हुँदैन त्यसैले सामान्य भनेको कुरा ती हुन्छ हरेक पार्टीमा हुन्छ तर मुख्य कुरो के हो भने देशको लागि चाहिँ के हो जनताको लागि के हो त्यो कुरा हामीले हेर्नुपर्छ अरे हिजो चाहिँ हामीले अहिले हामीले पार्टी जुनसुकै भए पनि हामीले चाहिँ देशको लागि हेर्ने हो राष्ट्रको लागि हेर्ने हो जनताको लागि हेर्ने हो मैले अघि नै भनिसकेँ त्यो 24 दिनदेखि ती चाहिँ मिटर ब्याजी मान्छेहरू चाहिँ यहाँ धर्ना राज्य थियो भने यसरी धर्ना दिइरहनु पर्दैन थियो एउटा समस्या हुन्थ्यो एउटा गरिबको लागि लड्नुपर्छ ऊ भने यहाँ त धनीलाई धनी बनाइदिएछ गरिबलाई लुट्याएछ होइन तपाईँले यो कुरो भन्दै गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यस्ता व्यक्तिहरू छन् जुन हिजो पञ्चेकालका जुन आफूलाई चाहिँ एउटा राजालाई चाहिँ ढाँटेर
प्रजासँग चाहिँ लुटेर खाका पञ्चेहरू पनि छन् भन्छन् नि त फेरि बुवा त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ त्यसलाई त त्यसलाई चाहिँ अलिक अलिअलि त्यो गर्दै जानुपर्छ त्यसलाई हटाउँदै जानुपर्छ त्यस्ता प्रवृत्तिका मान्छेहरू छन् भने पार्टीमै पनि कारवाही गर्नुपर्छ राजेन्द्र रिङ्गेले सक्छन् कारवाही गर्न सक्नुपर्छ नसके उनको खैरियत हुँदैन सक्नै पर्छ किनभने जो भ्रष्टाचारी हुन्छ भने हाम्रो राजेन्द्र रिङ्गेले सरले भनिसक्नु भएको छ भ्रष्टाचारी छ भने काङ्ग्रेस काउन्टिस्टमा जाऊ हामी कहाँ नबसा है तिमीहरूलाई पहिल्यैदेखि खुल्ला छ भनिरहेको छ त्यो भएको हुनाले जो देशको लागि लड्छ जो जनताको लागि बोल्छ त्यो मान्छेहरू राप्रपामा रहन्छ जसलाई पैसा कमाउनु परेको छ जसलाई चाहिँ यो देश भेट्दो दहन गर्नु परेको छ जसलाई छिटो चाहिँ धनी बन्नु परेको छ ती मान्छेहरू काङ्ग्रेस काउन्टिस्टमा जान्छ हामी पार्टी सानो हुँदैमा हामीलाई केही फरक पर्दैन तर सच्चा मान्छेहरू चाहिँ पार्टीमा हुनुपर्छ र त्यो फिल्टर विस्तार हुँदै पनि छ केही साथीहरू गइ पनि सकेका छन् कसलाई चाहिँ धनको लोभ भएर त्यो पार्टीमा लागेका मान्छेहरू निक्लिँदैछन् अरू सच्चा कार्यकर्ताहरू दुईजना निक्ल्यो भने हजारौँ मान्छेहरू चाहिँ अहिले ए यो त देशकै लागि बोलिरहेको छ राजेन्द्र निक्लेले भन्ने मान्छेहरू जोडिँदैछन् हिजो पनि जोडिया छन् आज पनि जोडिया छन् आज पनि काठमाडौँमै पनि कयौँ मान्छेहरू पार्टीमा प्रवेश गर्दैछन् त्यसको लागि म सन्तुष्ट छु धन्यवाद नमस्कार नमस्कार म गोविन्द प्रसादेवडा म राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर तारकेश्वर नगर उपाध्यक्ष तपाईँ तारकेश्वर नगर उपाध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ जेहेन्दार व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले आज चाहिँ एउटा आमसभा पनि गरेको छ जुन अब आमसभामा हामीले के देख्यौँ भन्दा म अघि नियन्त्रण गर भ्रष्टाचार नियन्त्रण गर के अरे नागरिकता विधेयक खारेज गर भन्ने जुन नाराहरू आज देखियो नि यो आउँदै गरेको चुनावलाई नेपाली जनतालाई भ्रममा पार्नको लागि गरिएको भनिराखेका छन् कतिपय व्यक्तिहरूले यो बिल्कुल जसले त्यो भन्छ त्यसले धर्म विचलन तरिकाबाट बोल्छ राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो विभिन्न कालखण्डमा छुट्टिने तोडिने जोडिने भयो र त्यो तोडिने र जोडिने राष्ट्रिय प्रजातन्त्र पार्टीमा केही घातक व्यक्ति त्यो अराष्ट्रवादी तत्त्वहरू थिए तिनीहरू गणतन्त्रसित वादीसित मिल्ने राजावादीसित मिल्ने थिए त्यो अब एकतामाथि अधिवेशनबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा जस्तो हामीले चिया छानेर चाहिँ खानी स्वच्छ चिया खान्छौँ त्यस्तै गरेर छानेको अवस्था छ यो कुनै चुनावको माहौललाई दृष्टिकोण पारेर यो कार्यक्रमको आयोजना गरायो भने जस्तो विश्व बजारमा तेलको मूल्य वृद्धि घटेको अवस्थामा हाम्रो आय निगमले चाहिँ मूल्य वृद्धि घटाउने कुरै गरेको छैन एक अब दिन प्रतिदिन बजार महँगी र यी भ्रष्टाचारी नेता र काला बजारी मिलेर चाहिँ मूल्य वृद्धि दिनानुदिन बढाएको छ र किसानले मल पाएका छैनन् त्यो कारणले म यो धर्मका साथ भन्छु म एउटा धार्मिक व्यक्तित्व पनि हुँ धार्मिक गोरखनाथको पुजारी पनि हुँ यो अभियान यति नचलाउने हो भनेदेखि हामी राष्ट्रवादीहरूले चुनावको माहौलमा जानु पर्दैन अब जनताले मूल्याङ्कन गर्ने दिन आएको छ र एमसिसी एसपिसी जस्ता घातक विधेयक चाहिँ जनताले रुँदाखेरि पनि हुँडो फोर्दाखेरि पनि टाउको फोर्दा पनि यिनीहरूले विधेयक पारित गरे विदेशी बुट नेपालमा बज्रिँदैछ विदेशीको हस्तक्षेप दिनानुदिन बढ्दैछ र यति पनि जनताले बुझेनन् र यी जनताले चाहिँ यस्ता चाहिँ अपराधी चाहिँ नेताको चाहिँ पिछा लागेर चुनावमा चाहिँ मासु र रक्सीको चाहिँ होडबाजीमा भोट हाल्ने र पछि चाहिँ यस्तो भयो उस्तो भयो भनेर चाहिँ नाराबाजी गर्नु चाहिँ यो चाहिँ धर्मसम्मत पनि छैन कर्मसम्मत पनि छैन त्यसकारण यो अहिले हामीले चाहिँ गरेको यो कार्यक्रम चाहिँ विशुद्ध राष्ट्रवादको चाहिँ उसमा छ खेमामा छ होइन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि आज ब्लेम लागिरहेछ क्या तपाईँहरूकोमा पनि झै झगडा भएको दृश्यहरू देखिन्छ सामाजिक सञ्जालमा भाइरल पनि हुन्छ यो चाहिँ के भइरहेछ त तपाईँहरूकोमा पनि उपगुट उपगुट खेमै खेमाले भरिएको ठाउँ भएर त्यस्तो भएको हो कि अथवा चाहिँ नियन त्यहाँका व्यक्तिहरू सही सत्य नभएर हिजो पनि भ्रष्टाचारबाट मुसेरै आएको व्यक्तिहरूको हालीमुहाली भएर हो कि हिजो धर्म बेचेका व्यक्तिहरू धर्म सापेक्ष मान्न आएकाले गर्दाखेरि त्यो भएको हो कि म स्पष्ट वक्ता मैले एकता महाधिवेशनमा पनि मैले भिरपुरमा बोलेको थिएँ कमल थापा सूर्य पशुपति शमशेर डाक्टर प्रकाश चन्द्र रोहनीले एकता महाधिवेशनमा चाहिँ
पसेर मिलेर जाने र पछि जनतालाई धोका दिनुभयो भने तपाईहरुलाई खोक्रा समाज धोक्रा हाल्ने भनेर मैले अभिव्यक्ति दिएको थिएँ। म त्यो पनि पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको भएर म नगरमा छु तर केन्द्रको नेतालाई एक एक मिलियनमा खबरदारी गर्छु र स्वयं म पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई पनि यो कुरा म खबरदारीका साथ म भन्न चाहन्छु र यो विचलन आउन नदिनको लागि हामीले दिन प्रतिदिन हामी दौडधुप गरेका छौँ र म स्वयं आफू एउटा चाहिँ अभियन्ता पनि हो, अपाङ्ग व्यक्तित्व पनि हो। म विगत अघिल्लो साल म सगरमाथा चढ्न गएको मान्छे हो, राष्ट्रिय झुकुटी मैले टच गरिनँ। म राष्ट्र बचाउने अभियानमा हिँडेको मान्छे, पूर्व मेचीदेखि पछि महाकालीसम्म मैले शङ्ख ध्वनिका साथ धार्मिक शुद्धिकरण र सामाजिक शुद्धिकरणको लागि म आफै देशव्यापी दौडामा जाँदैछु। धन्यवाद, थ्याङ्क यू। नमस्कार। नमस्कार हजुर, हजुरको परिचय दिनु न। मेरो चाहिँ हजुर, मेरो चाहिँ मनोरथ उपाध्याय भट्टराई हो। मेरो हजुरको बसाइ कहाँ हो? बसाइ चाहिँ मेरो भक्तपुर हो, मेरो घर सिन्धुपाल्चोक है। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ एकदम क्रियाशील सदस्य हो क्या? सदस्य भन्दा नि म अबसम्म अब चाहिँ सदस्य बन्यो होला, योभन्दा म अघि होइन। जस्तै तपाईँले हातमा गोर्खा पत्र, यो तपाईँलाई 2030 साल जेठ 10 गते बुधबारको दिनको जुन यो एउटा गोर्खा पत्र लिनुभएको छ नि, तपाईँले यो पत्रिका हातमा लिनुको उद्देश्य चाहिँ के हो? पत्रिका उद्देश्य लिनु हातमा लिनुको कारणमै ऊ बेलाको राजाको पालामा यस्तो यस्तो विकासहरू सुरुवात भइसकेको थियो। अब त्यो बेलामा भएका विकासहरू आजसम्म कुनै पनि राजाको पालामा भएका विकासहरू तहस नहस गराएर नेपालका राजनीति दलहरूले चाहिँ, सम्पूर्ण राजनीति दलहरूले चाहिँ यो देश बेचेर खानलाई तत्पर भएका छन्। अब यो नेपाली जनता नउठिकन राप्रपा अथवा राजा नल्याइकन यो देशमा कुनै पनि हालतमा विकास हुनेवाला छैन र हुने हुँदै हुँदैन भन्ने म यही चाहन्छु सर। तपाईँको भनाइले राजाको पालामा यो जुन गोर्खा पत्र जुन एउटा चाहिँ नेपाल सरकारबाटै जाहेर भएको चिज पनि थियो, यो सरकारी मातहतमा रहेको चिज पनि थियो, त्यतिखेरको मूल्याङ्कन गर्ने हो भने दिनको 500 टनसम्म सिमेन्ट उत्पादन यही देशमा हुन्थ्यो, आज जिरो भयो भन्न खोज्नु? जिरो भयो हजुर, यही देशमा कारणले जिरो भयो जस्तो लाग्छ। अब यो सबै कुरा राजनीति कारणले भयो, राजनीति कारणले गर्दा 10 वर्षको माओवादी द्वन्द युगले भयो, विभिन्न कल कारखानाहरू बन्द भए, भएका संरचनाहरू ध्वस्त भए, एकदमै सिद्ध्याए यी नेताहरूले, अनि सबै सिद्ध्याएर आफ्नो हाली मुहाली गरेर देशलाई चाहिँ तहस नहस पार्ने बाटोतिर लागेको हुनाले त्यो कारणले गर्दा यो नष्ट भएको छ। भनेपछि यो देशलाई सुहाउने राजतन्त्र नै चाहिन्छ, यो देशलाई सुहाउने धर्म सापेक्ष नै चाहिन्छ, अनि मात्र हिजोको जस्तो फेरि हाम्रो एकदम गतिशीलले अगाडि हाम्रो विकासका पूर्वाधारहरू बढ्छन् भन्न खोज्नु भएको? हजुर सही हो हजुर, म त्यही नै भन्न चाहन्छु कि अब योभन्दा अघिका दिनहरूमा जे जस्तो भयो, अब चाहिँ नेपाली जनता एक भएर अघि नबढिकन यो देशमा विकास हुन सक्दैन, राप्रपाई अघि बढ्नुपर्छ, राजतन्त्रै ल्याउनुपर्छ भन्ने चाहँदै यति नै भन्छु सर। हस्, धन्यवाद।